अहिले ऊ यो सबैले भन्छ जनता नै हो होइन एउटा सर्वशक्तिमान, त्यसकारण हामी जनताप्रति आश्रित हुनुपर्छ, आठ भरोसा राख्नुपर्छ। जनताले हामीलाई पहिचान पक्षधरहरूलाई जिताएर पठाउनु पर्छ अनि मात्र हुन्छ। मैले नेवा प्रदेश, तामाङ प्रदेश, थारू प्रदेश, लिम्बू प्रदेश त्यो कुरा उठाउँदाखेरि खसाङ प्रदेश हामीले एकल जातीय भन्छ नि होइन, एकल जातिको कुरा गर्छ। यो खड्ग प्रसादले पनि केही समूह करे पहिचान भनेर भन्छ, यस्तो एउटा भाइरल भएको पहिचान के हो त्यो पहिचान भन्ने भन्छ नि उसले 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 जवाब दिएको मेरो भाइ र मेरो ससुराली फरक छ, उसको बिदा चिता छोरा छ मेरो छैन, त्यही पहिचान फरक छ। पहिचान पहिचान भनेको वाइयार्ड हो के भन्थ्यो नि, त्यो उसले थाहा पाएर पनि त्यो भने हो, थाहा पाएर थाहा नपाइकन पनि भने हो, एउटा दुइटै हो कि। त्यस कारण हामीले एकल जातीय कुरा गर्यौँ, एकल जातीय कुरा हामीलाई आरोप लाउँछ, तर एकल जातीय शासन सत्ता उनीहरूले चलाउँछ नि, एकल जातीय शासन सत्ता चलाउनेले चाहिँ एकल जातीय हामी नेवार प्रदेश होइन ल्याउनु पर्यो भनेर भनिरहँदाखेरि हामीलाई त्यो आलोचना गर्छन्। अन्तमा मैले के जानकारी मलाई थाहा भएको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा छ नि, जुन जुन देशमा विश्वमा त्यहाँको सरकारले त्यहाँका आदिवासी स्थानीय स्ववासीहरूलाई अधिकार नदिँदा देश टुक्रेको छ, अधिकार दियो भने देश टुक्रिँदैन, त्यो चाहिँ यो प्रमाणित छ। रुसमा किन त्यत्रो विखण्ड, कजाकस्तान, चेचेन, किर्गिस्तान, कजाक के होइन भयो नि, त्यो त्यहाँको त्यो बेलाको सोभियत सङ्घको कम्युनिस्ट गभर्मेन्टले त्यहाँको स्ववासी आदिवासीहरूलाई अधिकार नदिँदा त्यहाँको जनता उठ्यो अनि पहिचानको चाहिँ प्रदेश माग्यो, कजाकस्तान भन्यो, चेचेन भन्यो, किर्गिस भन्यो। त्यसै गरिकन अब यो साउथ अफ्रिका अहिलेको चाहिँ नि यङ्गेस्ट युएनओको अर्गनाइज यो मेम्बर साउथ सुडान, साउथ सुडान 3-4 वर्ष भर्खरै युएनओको मेम्बर भएको हो, त्यहाँ पनि सुडान गभर्मेन्टले साउथ सुडानिजहरूको गरिब जनतालाई त्यहाँ एकदमै अत्याचार अन्याचार दोस्रो दर्जा नराख्यो भनेदेखि अधिकार अलिकति पनि चाहिँ खाने लाउने, यसकारण चाहिँ अगाडि तेलङ्गानाको कुरा मैले गरिहाल्छ। त्यसकारण चाहिँ जनतालाई, स्ववासीलाई, आदिवासीलाई, मूलवासीहरूलाई अधिकार दिँदा देश टुक्रिँदैन, अधिकार दिएन भनेदेखि जनता जागिर हुन्छ अनि देश टुक्रिन्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ अहिलेको सरकारले, यो क्लियर छ कि। त्यसकारण हामी अधिकार माग्दैछौँ, खबरदार खोकनामा फास्ट्याग बनाउनु पाइँदैन, हाम्रो छ नि जग्गा, हामी किन दिन्छौँ, खबरदार आउटर रिङ रोड बनाउनु पाइँदैन, खबरदार हाम्रो संस्कृति मास्न पाइँदैन भन्ने कुराहरू हामी गर्दै आएका छौँ। त्यस कारण अब ठिक छ, नेवा एकता यसैमा ध्यान केन्द्रित गर्नु पर्ला जस्तो छ, नेवा अग्रज साथीहरूले होइन कतिले सुनिरहनु भएको होला, होइन आफ्नो जानु र नजानु त अब समयले बताउँछ होला हामीलाई। तर म चाहिँ हाम्रो यो नेवा पहिचान, नेवा राष्ट्रिय राजनीतिक अभियान को चाहिँ 21 औँ भाग सकिसकेपछि मार्चको सुरुवातमा चाहिँ हामी 21 औँ भाग चाहिँ फेब्रुअरीको मा चाहिँ सकिन्छ, मार्चको चाहिँ नेपाल आउँदाखेरि तपाईँकै क्षेत्रमा निर्वाचित भएको सांसद वर्तमान सरकारको सहरी विकास राज्य मन्त्री रामवीर मान्डरज्यूले चाहिँ मलाई यही कार्यक्रममा चाहिँ मलाई भन्नुभएको थियो, तपाईँ नेपाल आउनुहोस्, तपाईँले भनेको जस्तो 39 करोड दुःख अन्याय भएछ भने म न्याय दिन्छु भनेर भन्नुभएको थियो। यही न्याय माग्नको निमित्त नेवा पहिचान, नेवा राजनीतिक अभियानको दोस्रो कार्यक्रम लिएर म नेपाल आउँदैछु, त्यसमा तपाईँको साथ र सहयोग हुन्छ भन्ने आशा लिँदै म